दर्शक नमस्कार, ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकको समय अब सुरु भयो र ग्लोबल टकमा हामी राजनीतिक विषयवस्तुहरूमा अलि बढी केन्द्रित हुन्छौँ, छलफल गर्छौँ र केही एउटा निराकरण र जुन प्रश्नहरू छन् हाम्रा त्यसको जवाब खोज्ने प्रयत्न पनि गर्ने गर्छौँ। यति बेला नेपाली कांग्रेसको जुन सरकार बनेको छ, नेपाली कांग्रेसको नेतृत्वमा र नेपाली कांग्रेसलाई अर्को बाध्यात्मक अवस्था पनि के छ भने संवैधानिक रूपमा उसले आफ्नो सम्पूर्ण अधिवेशनको कार्यतालिकाको आयु समाप्त गरिसकेको अवस्था छ र भदौ 18 गतेपछि वडा अधिवेशन सुरु गरेर आफ्नो वैधानिकता जोगाएको भनेर अघि बढिरहेको अवस्था बनिरहेको छ। पटक पटक नेपाली कांग्रेसको महाधिवेशनको कार्यतालिका जुन मिति छ त्यो चाहिँ सर्दै सर्दै आइरहेको छ। भदौ 16 देखि 19 गतेसम्म गर्ने भनेर जुन कार्यतालिका सार्वजनिक भएको थियो त्यसमा हुन सकेन। भदौ 18 गतेदेखि वडा अधिवेशन सुरु गरेको छ र मङ्सिर 9 देखि 13 गते गर्ने भनेको केन्द्रीय महाधिवेशनको कार्यतालिका पनि अब प्रभावित भइसकेको र अब मङ्सिर 27 देखि 30 गतेसम्म गर्ने भनेर भनिरहेको अवस्था रहेको छ। किन पटक पटक नेपाली कांग्रेसको यो महाधिवेशन 14औं आसन्न महाधिवेशनको कार्यतालिका सरिरहेको छ र वर्तमान अवस्थामा सरकारको नेतृत्व गर्न आइपुगेको नेपाली कांग्रेसको भूमिका के हुन सक्छ, यिनै सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व तरुण दल महासचिव, त्यसैगरी नेवी संघका पूर्व अध्यक्ष र नेपाली कांग्रेसको केन्द्रीय सदस्य, त्यसैगरी जनसम्पर्क समिति समन्वय विभागका प्रमुख पनि गोविन्द भट्टराईज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ यहाँलाई। नेपाली कांग्रेसले यो आफ्नो 14औं आसन्न महाधिवेशन गर्ने कार्यतालिका संवैधानिक रूपमा विधानत रूपमा सबै समय समाप्त भइसक्दा पनि प्रभावित भइराख्नु र सरिराख्नुको कारण चाहिँ के हो? यसको त अब पछाडि के छ भन्दाखेरि अब आन्तरिक चाहिँ कामहरू नसकिएको कारणले चाहिँ यो तालिका चाहिँ प्रभावित भइरहेको यो आन्तरिक काममा नेताहरू नलागेको कारणले भनेर भनौँ न। आन्तरिक काममा नेता मात्रै होइन, कार्यकर्ता जिल्लाका चाहिँ वडा अध्यक्षहरूसम्मको पनि यसमा भूमिका हुन्छ। किन भन्दाखेरि चाहिँ क्रियाशीलको चाहिँ केन्द्रले चाहिँ प्रिन्ट गरेर पठाउँछ, त्यसको चाहिँ वितरणको चाहिँ मेजर जिम्मा चाहिँ वडा समितिहरूलाई हुन्छ तपाईँको। र वडा समितिहरूले देखि नै वास्तवमा चाहिँ यो ढिलासुस्ती चाहिँ भएको देखिन्छ तपाईँको। अब चाहिँ लाग्छ अब धेरै ठाउँमा त सकि पनि सकेको छ। अब अहिलेको चाहिँ प्रस्ताव गरिएको डेटमा चाहिँ नेपाली कांग्रेसको महाधिवेशन चाहिँ विधिवत भदौमै हुन्छ भन्नुहुन्थ्यो होइन। अब हुन्छ भनेको अब थाहा छ तपाईँहरू सबैलाई। अब यो गुट यो लुकाउने कुरा पनि छैन। नेपाली कांग्रेसभित्र चाहिँ गुटबन्दी छ। यहाँ बस्ने नेताहरू चाहिँ एउटा दुईवटा क्रियाशीलमा झगडा गरिराख्नु भएको छ। हो, त्यही नै महत्त्वपूर्ण कुरा हो गोविन्द। तर चाहिँ जिल्लामा चाहिँ के अरे जिल्लामा बस्ने कार्यकर्ताहरूले चाहिँ जिल्लै निर्विरोध गरिदिएका छन्, वडै चाहिँ 80-90% निर्विरोध गरिदिएका छन्, नगरपालिकाहरू निर्विरोध गरिदिएका छन्, गाउँपालिकाहरू। भनेपछि चाहिँ यहाँ किन चाहिँ यो एउटा दुईवटा पाँचवटा क्रियाशीलमा झगडा? कार्यकर्ता तहमा चाहिँ नि खासै समस्या छैन, नेताहरू बिचै होइन। अब त्यो चाहिँ नेताहरूको पनि म के बुझ्दिनँ त, पाँचवटा क्रियाशीलमा झगडा गरेर के उपलब्धि देखिएन नि त। त्यो कहाँ झगडा गरेर जहाँ पठाउनुहुन्छ त्यो वडै निर्विरोध गरिदिएको छ कार्यकर्ताले भनेपछि त्यसको के अर्थ रहेछ? ल हेर्नुहोस् त, रामचन्द्र पौडेलजीले विरोध गरे डडेलधुरामा सभापतिको क्षेत्रमा चाहिँ यो वडा अधिवेशनै फेरि गर्नुपर्छ भन्नुहुन्छ। यो सानो सानो कुरामा बखडा निकालिराख्नुहुन्छ यहाँका शीर्ष नेताहरू। छ यो अब देखिएकै कुरा छ, विवाद छ। अब भाषण गरिराख्ने, अब भनिराख्ने, कराइराख्ने, अब यो यस्तै हो। यो किन यो सानसानो कुरामा बखडा निकाले यति शीर्ष? अब यो त जसले समाधान गर्नु पर्थ्यो त्यो मान्छेले। यो त चाहिँ उहाँहरूलाई नै थाहा होला तपाईँले किन बखडा गरिराख्नु भएको छ। तपाईँको चाहिँ अहिले त्यसको आशय त बुझ्न सकिन्छ। अहिले के छ भने हेर्नु, आधा पार्टी चाहिँ देउवाजीले चलाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि त। 40% चाहिँ रामचन्द्र दाई त्यो चाहिँ ग्रुपले चलाउँछ, बाँकी 10-12% चाहिँ सिटौलाजीले चलाउनुहुन्छ भनिसके पछाडि यो त स्पष्ट छ तपाईँको। आधा चाहिँ जित्ने मान्छेले पार्टी चलाउँछ, आधा चाहिँ हार्ने समूहले चलाउँछ। अनि त अब जित्ने र हार्नेको बिचमा चाहिँ अब कस्तो छ भने त्यो अब त्यसलाई के भन्ने, अब डेमोक्रेसी भन्ने कि नेपाली कांग्रेस नेपाली कांग्रेस टिका हुन सकेका छैन हैन। दुईटा दल जस्तो यहाँले भने जस्तो त्यो देखिरहेको छ तपाईको भागबण्डाको चाहिँ संस्कृतिलाई व्यापक रूपमा चाहिँ स्थापित गर्ने काममा चाहिँ अहिलेको चाहिँ नेताहरू चाहिँ लाग्नु भएको छ। तपाईको पर्सेन्टेजमै भाग लिने, उहाँहरूको चाहिँ चित्त दुख्ने,
उहाँ शहीद परिवारको नदुख्ने, वर्षौँ चाहिँ के अरे सङ्घर्ष गरेका मान्छेको नदुख्ने, उहाँहरूको आत्मसम्मानमा चाहिँ पदको चाहिँ भाग चाहिँ के अरे तपाईँको प्राप्त भएन भने चोट पुग्ने, अब यही त देखिरहेको छ। कसरी प्रजातान्त्रिक पार्टी त? अब कसरी प्रजातान्त्रिक भयो खै थाहा छैन मलाई पनि। पार्टी त प्रजातान्त्रिक नै हो, यत्रो सङ्घर्ष यत्रो सङ्घर्ष गरेको। अब उहाँहरू पनि यत्रो वर्ष जेल पनि बस्नु भएको छ, काम पनि गर्नुभएको छ, तर प्रजातान्त्रिक संस्कारलाई चाहिँ हुर्काउने काममा चाहिँ त्यो चाहिँ अहिलेको गतिविधिहरू देखिन्न तपाईँको। डेमोक्रेसीमा भनेको के हो तपाईँको? किन निर्वाचन हुन्छ डेमोक्रेसीमा? जित्ने मान्छेले चलाउने भनेर न हुन्छ डेमोक्रेसीमा निर्वाचन, हार्नेले चलाउने त डेमोक्रेसी त दुनियाँमा मैले कहीँ देखाएको छैन तपाईँको। अब यहाँ चाहिँ त्यस्तो किसिमको संस्कृतिलाई चाहिँ जो बढावा दिएको छ, यसले चाहिँ पार्टीलाई कमजोर पनि पारेको छ। अब यसले चाहिँ तपाईँको चाहिँ कार्यकर्तामा निराश पनि बनाएको छ। भन्दा त सबै मान्छेहरू गुटबन्दी अन्त, अहिले तपाईँ अलि दिनमा सबै सुन्नुहुन्छ म गुटबन्दी अन्त भनेर उहाँहरू भन्नुहुन्छ। जित्नेले पार्टीलाई एक ढिक्का बनाउन लागि पर्यो, नहार्नेले हार स्वीकार गरेर त्यो जित्नेको नेतृत्व स्वीकार। यस्तो हो तपाईँको अन्त दुनियाँमा पनि पोलिटिकल पार्टीहरू छन् नि त डेमोक्रेसीमा, सरकारहरू पनि बन्छन् निर्वाचनबाट, होइन? त्यहाँ के हुन्छ त तपाईँको? अनि यस्तै हुन्छ त, यस्तै भागभण्डा, यस्तै पर्सेन्टेज, अनि जित्नेलाई चाहिँ हार्नेले सधैँभरि असहयोग, त यस्तो त हुँदैन त कहीँ तपाईँको। अनि त्यसलाई के भन्ने? अब यसो भन्दाखेरि चाहिँ यसको पक्ष विपक्षमा बोलेको जस्तो हुन्छ, तर प्रिन्सिपलले के भन्छ? डेमोक्रेसी कल्चर भनेको के हो भन्दा त आन्तरिक लोकतन्त्र भनेर हामी चार हात उफ्रिन्छौँ, तर व्यवहारमा चाहिँ के छ तपाईँको भन्दा चाहिँ अहिले जसरी चाहिँ पार्टी तपाईँको हाम्रो चाहिँ पार्टीमा चाहिँ जसरी चाहिँ यी चाहिँ घटनाक्रमहरू देखिया छन्, यसले चाहिँ लोकतन्त्रको पक्षमा चाहिँ यी गतिविधिहरू चाहिँ छैनन्। वास्तवमा चाहिँ लोकतन्त्र भनेको जित्नेले चलाउने, हार्नेले सहयोग गर्ने नै हो नि त तपाईँको। अब हामीले के सिक्ने त नि उहाँहरूबाट? तल्लो पुस्ताले के भनेपछि पार्टी कठिन स्थितिबाट होइन, कठिन बढिरहेछ, प्रजातान्त्रिक पद्धतिलाई अवमूल्यन गर्दै। होइन, अवमूल्यन भन्दा पनि व्यवहारमा चाहिँ त्यस्तो कुरा देखिएको छ तपाईँको। हुनु त अब यो महाधिवेशनले त्यसको निकास दिनुपर्छ, देला। मैले त चाहिँ अब धेरैचोटि भन्ने पनि गरेको छु, हामीले यो किसुनजी गिर्जाउको टाइमको विवाद पनि हामीले हेऱ्यौँ। एकै ठाउँमा चिया खाएर, एकै ठाउँमा भाषण गरेर, हात मिलाएर हामी मिल्यौँ भनेर चाहिँ हात उठाएर आश्वस्त पारेको पनि 30 वर्ष क्रस भइसक्यो नि। अब त्यो गतिविधिमा त उहाँहरू हामीहरू कहीँ न कहीँ संलग्न छौँ, तर चाहिँ त्यसले चाहिँ गुटबन्दी अन्त हुँदो रहेछ। अहिलेको गुटबन्दीको अन्तको चाहिँ मेरो चाहिँ मैले अहिले फर्मुला दिने गरेको छु, त्यो के हो भनेदेखि विधानसम्मत गुटबन्दी, जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने। सहयोग गर्न सकिन्न भने असहयोग नगर्ने। त्यो त प्रिन्सिपल हो, त्यसमा होइन त्यो गर्नु पर्यो, प्रतिबद्ध हुनु पर्यो। होइन त्यो त प्रतिबद्ध हुनु पर्यो। अब जो प्रतिबद्ध हुँदैन त्यसको बारेमा त उसैलाई मूल्याङ्कन गर्लान् कार्यकर्ताले, जनताले गर्लान्। तर हामीले बुझेको चाहिँ हाम्रो पार्टीले सुरुवात गरेको नेपाली काङ्ग्रेस पार्टी स्थापना भएको चाहिँ त्यही कजको लागि हो। हजुर, नेपाली काङ्ग्रेसको अहिले झन्डै 5.5 वर्ष सभापति चलाउनु भयो, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ शेरबहादुर देउवाजीले। शेरबहादुर देउवाजीले यो गुट उपगुटलाई समाप्त गरेर एउटा नेपाली काङ्ग्रेस बनाऊ भन्नेतिर लाग्नुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलजीले चाहिँ उहाँले चाहिँ जित्नुभयो सभापतिमा, हामीले सहयोग गर्नुपर्छ भनेर लागि पर्नुभयो। स्पष्ट रूपमा कहिले पनि रामचन्द्र पौडेलजीले सभापतिलाई सहयोग नगर्ने, सभापतिले रामचन्द्र पौडेलसँग चाहिँ अब यो पार्टी एक ढिक्का बनाएर जाउँ भनेर पनि छलफल नगर्ने। होइन, छलफल त हुन्छ तपाईँको, हो हरेकचोटि छलफल हुन्छ, सर्वसम्मतिले निर्णय हुन्छ। तपाईँ हेरिराख्नु भएको छ नि। अहिले हेर्नु न, शेरबहादुर देउवाजीले रामचन्द्र पौडेलजी सीताबाजी मन्त्री देऊ भन्नुहुन्छ, अर्को पार्टीको जस्तो कुरा गर्नु होइन। अब त्यो त चाहिँ व्यापक रूपमा चाहिँ दबाब सिर्जना गरेर हिस्सा लिने न भयो डेमोक्रेसी। अहिले हाम्रो पार्टीभित्रको देखिएको आन्तरिक लोकतन्त्र हामीले बलियो बनाएको भनेको व्यापक रूपमा चाहिँ दबाब सिर्जना गरेर जसले जहाँबाट भने भाग खाने हो। अहिले त देखिएकै त्यही छ नि तपाईँको। तपाईँले चाहिँ अब मागेको जति दिनुभयो एकदम खुसी, अलि कम दिनुभयो अलि कम खुसी। अब यही न कुरा छ तपाईँको। यो जिम्मेवारी कसले लिने? अनि अब यो जिम्मेवारी कसले लिने? जिम्मेवारी त उहाँहरू नै हुनुहुन्छ नि त। निर्णय गर्ने ठाउँमा पदाधिकारी बैठक भन्ने बस्छ, त्यसले निर्णय गर्छ, अनि त्यसले चाहिँ खाका तयार गर्छ। त्यस पछाडि भएन भने नेता मेन बसेर आफ्नो भागहरू सेटल गर्नुहुन्छ उहाँहरू। अब त्यो छ नि त तपाईँको। भनेपछि यो समाधानको बाटोतर्फ जाने देखिँदैन। यो 60-40 संस्थापन भनेर गएको खै समानान्तर रूपमा। होइन, यो अधिवेशनमा चाहिँ बाट जितेर आउने मान्छे पनि अलिक डरोसँग चाहिँ पार्टी चलाउनु पर्छ। कार्यकर्ताले पनि नेताले पनि साथ दिनु पर्यो। अब चाहिँ तपाईँको यस्तै फेरि जित्ने त त्यही नेता जस्तो देखिन्छ। होइन, यस्तै चाहिँ भाँड भैलो होइन, जित्दा अब यो हिसाबले त पार्टीले त वास्तवमा चाहिँ हामी बलियो चाहिँ हुँदैनौँ। यही हिसाबले जसले चलायो
यही 40-60 भागभन्डा के मान्छे कसले सङ्घर्ष गरेछ, कसले काम गरेछ, को क्षमता मान्छ, त्यो केही मतलब छैन। एउटा लिस्ट तपाईँ ल्याउनुहुन्छ, एउटा म ल्याउँछु, एउटा अर्को ल्याउँछ, प्याचअप गर्यो, घोषणा गरिदियो, अनि त्यो चाहिँ एकदमै चाहिँ के अरे सबैले स्वीकारेको जस्तो बनाएर पार्टीमा दिएको योगदानको मतलब छैन, सङ्घर्षको मतलब छैन, जुन त्यो देखिन्न नि तपाईँको। अनि त्यो हिसाबले त पार्टी चलाउँदाखेरि त यो पार्टी हो चाहिँ कोर कार्यकर्ताहरू जसले सङ्कटमा यो पार्टीलाई बचाएको छ, ज्यान दिएको छ, आफू जमानी दिएको छ, आफ्नो चाहिँ सारा चाहिँ सम्पत्ति चाहिँ अनि समर्पित गरेको छ, त्यस्तो मान्छेहरूको त तपाईँले त यो पार्टीमा त चित्त त दुख्नु नै भयो नि त। ती मान्छेहरू जो चाहिँ के अरे सङ्गठनका चाहिँ खम्बा हुन्, तिनको चाहिँ चित्त दुख्ने, तिनलाई नै चाहिँ तपाईँले डिमोरलाइज गर्नुभयो भने त काङ्ग्रेस पार्टी त बलियो हुँदैन तपाईँको। भनेपछि नेपाली काङ्ग्रेस अहिले यो जुन गुट उपगुटका कारणले अलिकति डगमगाउने अवस्थामा छ। होइन, डगमगाउने अवस्था पनि छैन। अब अरू हेर्दा त अरू पार्टीहरू पनि झन् टुटेर छताछुल्ला भएको अवस्था पनि छ। तर अहिले नेपाली काङ्ग्रेसको चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ विधानसम्म ढङ्गले चलाउने चाहिँ नेतृत्व चाहिँ अबको महाधिवेशनमा आउनुपर्छ। तपाईँ टालटुल गरेर उसलाई सोधेर होइन कि विधानलाई अगाडि राखेर विधानसम्म ढङ्गले चलाउने चाहिँ दह्रो नेतृत्व चाहिँ यो महाधिवेशनले दिनुपर्छ। नत्र भने यही हिसाबले हो भनेदेखि त अब तपाईँको पार्टी सञ्चालन भन्ने कि के भन्ने गुट सञ्चालन भने नि भयो। म काङ्ग्रेस हुँ भनेर किन भन्ने, म फलानु गुटको हुँ भनेर भने पनि भयो नि त। अहिले त्यस्तो अवस्था छ नि त तपाईँको। हामी गुट उपगुटको कुरा गरिरहेका थियौँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक लामो झन्डै 70-71 वर्षको इतिहास बोकेको प्रजातान्त्रिक पार्टी अहिले यतिखेर जुन आन्तरिक प्रजातन्त्रलाई चाहिँ अवलम्बन गर्नलाई अलिकति कठिनाई भइरहेको अवस्थाको कुरा गरिरहेछौँ। यो अवस्थाबाट 14औं आसन्न महाधिवेशनमा एउटा यस्तो नेता यहाँले देख्नुहुन्छ कि जसले यो नेपाली काङ्ग्रेसलाई एक टिक्का बनाएर अगाडि बढ्न सक्छ? केही गाह्रो छैन, तपाईँ खालि आँट गर्नु पर्यो। विधान सम्मत हिसाबले पार्टी चलाउने हिम्मत गरेपछि त्यो सबै कुरा ठिक भइहाल्छ। अहिले विधानलाई नै होइन, अब तपाईँले विधान त छ नि। तपाईँले अब विधान भनेको के छ भने विधानका चाहिँ अब के अरे विधानको संविधानको मन्त्री बनाउने कुराहरू पदहरू चाहिँ पूर्ति त भएकै छन्, कहीँ खाली पनि छैन होइन। हजुर, तर त्यसलाई पनि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले तपाईँको चाहिँ मान्छेले हेर्दाखेरि पनि अब आखिरी डेमोक्रेसी त ट्रान्सपरेन्ट न हो, व्यवस्था हो। यो चाहिँ कुरा ठिक भइरहेछ। यसमा चाहिँ के अरे गुट भन्दा पनि चाहिँ यसमा चाहिँ पार्टीको चाहिँ कुराहरू चाहिँ ज्यादा सम्बोधन भएको छन् भन्ने हिसाबले आउनु पर्यो। अब गुटले हामी कहाँ पुग्यौँ भन्ने कुरा त तपाईँहरूले देख्नु भएकै छ नि त सबैले। 51 सालमा हामीले मिड टर्म नगरे भए, झगडा नगरेर नेपालमा सायद कम्युनिस्ट सत्तै आउँथेन भन्ने मलाई लाग्छ तपाईँको। त्यसबाट फेरि गुटबन्दी बढ्दै गयो, पार्टी नै फुट्यो तपाईँको। बडा मुस्किलले त्यो पार्टी फेरि जुटायो। अब यो चाहिँ गुटबन्दीले कस्तो भयो भनेदेखि त्यो पार्टी फुटपछि जुटपछिको अवस्थादेखि निरन्तर रूपमा त्यही समानान्तर रूपमा यसमा त अब जुटाउने बेलामा चाहिँ एउटा फर्मुला लिएर आइयो नि त। के ल्याइयो भने एउटा देशको सिटिङ प्रधानमन्त्री संसदीय दलमा चाहिँ निर्वाचन जितेर प्रधानमन्त्री भएको मान्छेलाई तत्कालीन काङ्ग्रेस केन्द्रीय समितिले चाहिँ साधारण सदस्य पनि नपट्याएर निकाले होइन तपाईँको। अनि त्यही निकालेको मान्छेलाई फेरि 40% दिएर लिएर आयो कि होइन तपाईँको। त्यसलाई दूरदृष्टिता भन्नुहुन्छ कि अल्पबुद्धि भन्नुहुन्छ कि तपाईँले त्यसलाई के भन्नुहुन्छ? तपाईँले जसलाई साधारण सदस्य पत्याउनु भएन उहाँलाई फेरि 40% दिएर ल्याउनु भयो। अनि आज त्यही 40% को गोल चक्करमा चाहिँ हाम्रो पार्टी पिसिएछ। एकता त भयो हो। त्यो 40% कहिले कुनले दिने कहिले कुनले दिने, एकताको महाधिवेशन भन्यौँ, त्यो पार्टी मिलिसकेपछि पनि। तर त्यो कस्तो भयो भने भागभण्डाको झन् चाहिँ स्थापित चाहिँ गर्ने किसिमको महाधिवेशन भयो तपाईँको। त्यो निरन्तर रूपमा अहिले त्यो भयो तपाईँको। अब अहिले त 40 होइन 50 जस्तो भइसक्यो तपाईँको। त्यसले गर्दाखेरि के हो भनेदेखि हामीले चाहिँ यो कुरालाई चाहिँ बुझ्नु पऱ्यो कि तलदेखि सबै, मैले त अब त्यो हिसाबले बुझिरहेको छु। पार्टीलाई एक ढिक्का पार्ने हो भने भागभण्डे संस्कृतिलाई चाहिँ हटाएर जानुपर्छ। अब भागको एकताले चाहिँ पार्टीलाई माथि पुर्याएन, हामीलाई बलियो बनाएन। त्यस्तो कुनै एउटा नेता जो हुन सक्छ अहिलेको जो पनि हुन सक्छ। शेरबहादुर देउवाजीले त त्यो सक्षमता देखाउनु भएन अहिलेको यो 5 वर्ष 5.5 वर्षमा। जो पनि हुन सक्छ। अहिले तपाईँ जति मान्छे खोज्यो भने त्यही भागका चाहिँ यताउताका मान्छे हुन्। र जो पनि मान्छे जितेर आएर तपाईँको ल म विधानसम्म हिसाबले चलाउँछु, म राम्रो मान्छे ल्याउँछु, मैले ल्याएको मान्छेमा क्वेसन छैन, मैले ल्याएको मान्छेहरू चाहिँ एकदम राम्रा छन्, पार्टीभित्र यिनले काम गरेका छन्, यिनीहरू सक्षम छन्,
अथवा चाहिँ पार्टीलाई कहीँ आवश्यक पर्दाखेरि चाहिँ एकदमै एकाडेमिक मान्छे इन्टेलेक्चुअल मान्छे पनि मैले लिएर आएर यो गरेँ भनेर चाहिँ जस्टिफाई गर्ने खालको चाहिँ काम गरे त भइहाल्छ नि तपाईँ के गाह्रै देख्दिनँ म तपाईँ गुटबन्दी अन्त गर्नु म नि नेभी सङ्घकै सभापति भएर आऊ मैले सर्वसम्मतै भएर आऊँ मैले पनि नेभी सङ्घ चाहिँ 4 वर्ष चलाएकै हुँ हाम्रो पनि विद्यार्थीमा गुटबन्दीहरू हुन्थ्यो तपाईँले हामीले पनि युनियनको चुनावहरू लडाउँथ्यौँ दुई युनियनको चुनाव गराए तपाईँ जो पपुलर छ उसलाई टिकट दिनु न सबभन्दा धेरै जित्यो 82% युनियन जिताएँ मैले अखिललाई त मैले 16.5%मा ठेगान लगाइदिउँ त्यो बेला तपाईँ अब तपाईँ त्यसमा मैले केही गरे होइन जो कलेजमा पपुलर छ जो एक्टिभ छ जो काम गर्छ जो भोलिसम्म काङ्ग्रेस पार्टीमा रहन्छ भन्ने खालको मान्छे जसको पारिवारिक ब्याकग्राउन्ड पनि राम्रो छ त्यस्तो मान्छेहरू खोजेर लिएर आएर चाहिँ मैले टिकट दिएँ जम्मै ठाउँमा जित्यो तपाईँको रिपोर्ट पनि लिनु पऱ्यो नि त अहिले हाम्रो के हुन्छ जिल्लाबाट बडा सिफारिस मागिन्छ यहाँ कोही पनि पढ्दैन नि त अनि गुटको लिस्ट लगेर प्याचअप गरेर टिकट बाँडिन्छ तपाईँको र यो संस्कृतिलाई अन्त गर्न केही पनि गाह्रो छैन राम्रो सूचना लिने विधान सम्मत पार्टी चलाउने अब यो सबै दुनियाँले त्यही गरेको छ त हामीले किन सक्दैनौँ हजुर अब इतर पक्ष भन्छन् इतर पक्षमा थुप्रै फेरि सभापतिका दावेदार नेताहरू यतिखेर प्रत्याशीको रूपमा हुनुहुन्छ रामचन्द्र पौडेलज्यू प्रकाश मानसिंहज्यू त्यसै गरी शेखर कोइराला शशाङ्क कोइराला फेरि अब अहिले अब अर्जुन नरसिंह केसी रामशरण महतसम्मको कुरा उठिराखेको छ है अब रामचन्द्र पौडेलजीले चाहिँ अब संस्थापन पक्षलाई योपालि हराउनु पर्छ भनेर लागि पर्नु भएको छ अब यो गुट निमिट्यान्न पार्ने भन्ने त उहाँहरूको सोच देखिँदैन कि फेरि पनि होइन यस्तो छ अब काङ्ग्रेस पुरानो पार्टी हो धेरै मान्छेहरू यसमा काम गर्नुभएको छ होइन अब उम्मेदवार हुन पाउने स्वाभाविक अधिकार पनि हो तर जो मान्छे जितेर आउँछ त्यसले चाहिँ विधान सम्मत हिसाबले पार्टी चलाउनुपर्छ भन्ने कुरा हो तपाईँ त्यो चलाउनु पर्छ त हो त्यो चलाउने नेता चाहिँ के गाह्रो छैन अब किन हुनुहुन्न अब थाहा छैन तपाईँको यहाँले दबाब दिनु त्यो केही गाह्रो छैन त्यो दबाबले पनि हुँदैन तपाईँको त्यो आफै हुने विषय हो तपाईँ आफैले गर्ने कुरा हो सिद्धान्तबाट विचलित गर्ने कुरा होइन सिद्धान्तबाट विचलित पनि अब कसरी भन्नु सिद्धान्त त अब राष्ट्रियता प्रजातन्त्र समाजवाद काङ्ग्रेस होइन सिद्धान्त लिखित रूपमा त छ तर त्यसलाई अवलम्बन गर्ने पाटोमा जान सकेन यो सिद्धान्त भन्दा पनि यो चाहिँ कस्तो भने अब अलि बाहिरबाट चाहिँ अब भाग लिने विषयको हो यो सिद्धान्त भन्दा पनि स्वार्थ अब त्यही हो करिब आत्मसम्मानमा चोट पुग्यो उहाँको कम भाग पाउनुभयो हजुर भने आफ्नो चाहिँ सम्मान चाहिँ तपाईँको प्रतिष्ठा पनि कहाँ देख्न थालियो भनेदेखि त्यो भागमा देख्न थालेपछि त अनि मैले बढी भाग पाएपछि सम्मान भयो कम पाएपछि सम्मान घट्यो नि त अब त्यसरी नै आफैले सिङ्गो नेपाली काङ्ग्रेसले पार्टीको नेतृत्व गरेको के अरे सरकारको नेतृत्व गर्दै गर्दा पनि मलाई हिस्सा चाहिने अवस्था पार्टीको चाहिँ नेतृत्वमा बस्नेहरूको अहिले के सुनिन्छ भने आत्मसम्मानमा चोट पुग्यो भाग सानो पाउनुभयो भने आफ्नो प्रतिष्ठा सम्मान पनि भागमा यत्रो चाहिँ पार्टी प्रधानमन्त्री त्याग गर्ने नेता भएको पार्टी तपाईँको गणेशमानजीदेखि धेरै मान्छेले त्याग गरेको पार्टीमा आज हामी के गर्दैछौँ भन्दा भाग सानो पायो भने आत्मसम्मान घट्यो ल्याएको मान्छे कस्तो ल्याएको छ फेरि त्यसमा कुनै हिसाब किताब छैन तपाईँ पठाएको मान्छे के गरिरहेको छ त्यो पनि हिसाब किताब छैन तर आत्मसम्मानको खोजी चाहिँ कहाँ गर्न थालिएको छ भने त्यो भागभण्डामा गर्न थालिएको छ त्यो कारणले गर्दा हामी चाहिँ कमजोर भएको छौँ त्यो कारणले गर्दा आज चाहिँ हाम्रो एक क्रियाशीलमा झगडा भएको छ त्यो कारणले गर्दा वडामा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ यो गुटको चाहिँ प्रभाव देखिएको छ त्यही कारणले अधिवेशन गर्न सकस भयो अनि त्यो पनि हो नि त एउटा पार्ट हो नि त अधिवेशन गर्न पनि सकस हुनु चाहिँ काङ्ग्रेस जस्तो पार्टीले 5-6 चोटि चाहिँ तपाईँको के अरे डेटै सारिराख्नु पर्ने ढिला सुस्तै भइराख्ने गुटबन्दीले अड्काइराख आखिर यो त ट्रुथ कुरा हो मैले भने पनि नभने पनि तितो लागे पनि यो त तपाईँको देखिएकै विषय छ नि त आमरण अनसन बस्ने पनि हो आमरण अनसन बसाउने पनि हो त्यो गराउने पनि हो प्रेसर दबाब यस्तो देखिरहेको नियोजित तरिकाले आमरण त्यो देखिएको छ नि त तपाईँको तर अब यस्तो कुराहरू चाहिँ वास्तवमा चाहिँ पार्टीमा चाहिँ राम्रो होइन तपाईँको यस्तो कुराहरू हुनुहुन्न तपाईँको र यो कुराको चाहिँ अन्त गर्नलाई यो महाधिवेशनमा चाहिँ सबै मान्छेहरूले चाहिँ लाग्नुपर्छ भन्ने कुरा हो अब यही हिसाबले पार्टी चल्यो भने त यसलाई के अब यही ढङ्गले चलाइराख्ने हो भने त अब यो हामीले यसलाई चाहिँ बलियो स्ट्रङ विस्तार पार्टीको रूपमा चाहिँ हामीले अगाडि बढाउनु त हामीलाई गाह्रो हुन्छ अब
अरू पार्टी फुट्दा त हामीलाई अब फुटेर सजिलो हुने अर्कै कुरा हो। तर पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि चाहिँ विधान सम्मत बाहेक कसैको अनुहार नहेरेर नेतृत्वमा आउने मान्छेले चाहिँ विधानलाई हेरेर हो काङ्ग्रेस पार्टीलाई चाहिँ अगाडि लानुपर्छ। हजुर, गुटकै कारणले चुनावमा अन्तर्घातका कुराहरू पनि त्यो त छ त बाबा, कति मान्छे हारेका छन्। काङ्ग्रेसले काङ्ग्रेसहरुको लागि मै नै एउटा उदाहरण छु। मिटिङै बसेर भोट नदिने भनेर विपै जारी गर्यो, अब त्यो छ यहाँको लागि। म मात्रै होइन, धेरै मान्छे भएको छन् नि तपाईँको, त्यस्तोमा त धेरै मान्छे छन् त तपाईँको। त्यो कस्तो थियो त? अब त्यसैमा तपाईँलाई भनिदिउँ, हाम्रो के छ, कारबाही गर्ने चाहिँ अनुशासन समितिलाई एउटा टोर बनाएर दियो। त्यसमा के लेखा छ भने सर्वसम्मतिले कारबाही गर्ने भनेर दिएको छ, एउटा दफा छ। कारबाही सर्वसम्मतिले गर्ने हो कि कारबाही चाहिँ उसले गरेको कमी कमजोरी घात अन्तर्घातको आधारमा गरिन्छ कारबाही? तपाईँ हामीले पास गर्यौँ, मैले पनि त्यहाँ साइन गरेको छु भने त अब कारबाही पनि भागभण्डामै गर्नुपर्ने, टिकट पनि भागभण्डामै बाँड्नुपर्ने, पार्टी पनि भागभण्डामै चलाउनु पर्ने भनेपछि तपाईँको अनि कोही पनि मान्छेलाई चाहिँ म चाहिँ एकदम काङ्ग्रेस शुद्ध काङ्ग्रेस हुँ भनेर बस्नु पनि नदिने बाटोमा तपाईँले पार्टीलाई चाहिँ लगिदिनु भयो भनेदेखि यो पार्टीको चाहिँ तपाईँको चाहिँ यसले चाहिँ चुस्तता चाहिँ प्रदान गर्दैन। यसलाई व्यापक रूपमा पार्टी सञ्चालनमा हाम्रो अरू केही छैन। कम्युनिस्टको जस्तो चाहिँ 5-5 वर्षमा 2-2 वर्षमा आइडियोलोजीमै परिवर्तन गर्नुपर्ने हाम्रो पार्टीको आवश्यकता छैन। हाम्रो प्रिन्सिपल ठिक छ, हामीले लिएका चाहिँ तपाईँको चाहिँ नीतिहरू ठिक छन्, हामीले चाहिँ के अरे लागू गरेको चाहिँ देशलाई चाहिँ लिड गर्ने पद्धतिहरू ठिक छन्। तर हामीले चाहिँ खालि पार्टी सञ्चालन र सरकार सञ्चालनको पद्धतिमा चाहिँ हामीले सुधार गर्न जरुरी छ। गोविन्द सर, कम्युनिस्टहरूले पनि झन्डै 2 तिहाईको सरकार छिन्न भिन्न बनाएर नेपाली कङ्ग्रेस नै रहेछ नेतृत्व गर्न सक्षम जस्तो देखाए व्यवहार त, र विश्वास गरे नेपाली कङ्ग्रेसलाई। तर नेपाली कङ्ग्रेस आफूभित्रको आन्तरिक जुन समस्या छ त्यसलाई समाधान गर्न चाहिँ यति धेरै असमर्थ छ है। होइन, आन्तरिक अब समाधान त हुन्छ, बिस्तार बिस्तार भइरहेकै छ, महाधिवेशन पनि हुन्छ। अरूले विश्वास चाहिँ गरिदिन्छ, होइन महाधिवेशन पनि हुन्छ। होइन, यो कस्तो छ भने यो अब महाधिवेशन पनि हुन्छ, अरूले पनि विश्वास पनि कस्तो भने आफूले चलाउन नसके पछाडि काङ्ग्रेसको सरकार बन्छ भनेर त कसैले भनेको थिएन होइन। अब आएर आफै सरकार उहाँले बनाइदिनु भयो, ओलीजीकै मान्छेहरू आएर बनाइदिएपछि त अब हामीलाई त त्यो सरकारमा जानुपर्ने बाध्यता आयो। वास्तवमा चाहिँ इच्छा भन्दा पनि बाध्यता चाहिँ सरकारको नेतृत्व गर्ने अवस्थामा काङ्ग्रेस पुग्यो। बाध्यता मात्रै पुगेन, यस्तो पोइन्टमा देश पुग्यो कि एउटा ओली गुट बाहेक देशका चाहिँ सबै राजनीतिक दलहरू चाहिँ देउबाजीको पछि लाग्नु पर्यो, आउनुपर्ने अवस्था सिर्जना भयो। तपाईँ यो परिस्थितिमा नेपाली कङ्ग्रेसले आफूलाई स्ट्रङली नेतृत्व गर्न नसकेको पनि हो भनेर मैले भने पनि सही हुन्छ। अहिले सरकारको होइन, अहिले सरकारको त अब गरेको सबै दलहरूले समर्थन गरिरहेको छ, ओली गुट बाहेक। यहाँले भन्नुभयो गुट भन्दा पनि नेकपा एमाले। यस्तो छ तपाईँको सरकार बनाउने कुरामा चाहिँ सबैको समर्थन देखियो। तपाईँ फेरि त सञ्चालनको कुरा आयो नि त। तपाईँ आफ्नै पार्टीभित्र यति धेरै चाहिँ गुटबन्दी भागभण्डाको चाहिँ हाम्रो चाहिँ निष्ठा प्रतिष्ठाको कुरा मैले गरेँ, त्यहाँ त झन् त्यति सबै पार्टीको निष्ठा प्रतिष्ठा जोडिया छ। फेरि त्यस पछाडि प्रधानमन्त्री चाहिँ बनाइदिने, मन्त्रीमण्डलको नाम चाहिँ नदिएको त देखिहाल्नु हो नि तपाईँले। 3 महिनासम्म धन्दै 87-88 दिन धन्दै अनि प्रधानमन्त्री पनि बनाइदिने, नामै नदिने फेरि मन्त्रीमण्डलको भागभण्डा अनि त्यस पछाडि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको मन्त्रीमण्डल चाहिँ बनाउने कुरामा चाहिँ अनि त्यो चाहिँ के अरे मन्त्रालयको सेटलमेन्ट पनि चाहिँ नहुने, तन्काई गरेर चाहिँ लग्ने अवस्था देखियो नि त यो। तर अहिले जुन छ नि यो एकजना मन्त्रीका कारणले गर्दाखेरि सर्वोच्च अदालत हुँदै सरकार पनि त्यसमा तानियो कि अब यो परमादेशको यो जुन थियो फैसला, यसमा पनि प्रश्नवाचक चिन्ह चाहिँ लाग्ने अवस्था आइलाग्यो। यसलाई कसरी हेर्नु? अनि यो हेर्नुहोस् है, यो चाहिँ के छ भने नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो र चाहिँ हाम्रा चाहिँ नेताहरूले चाहिँ टाइममा चाहिँ क्वेसन उठेको अवस्थामा राजीनामा पनि गर्नुभएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूले पनि गरेका छन्। ल अहिले चाहिँ के अरे यो हमालजीको बारेमा पनि उनी पार्टीकै सभापति हो, नेपाली कङ्ग्रेसको जिल्ला सभापति हो। तपाईँ उहाँ पार्टीमै काम गरेको मान्छे हो, तर क्वेसन उठेपछि उहाँले चाहिँ राजीनामा गर्नुभयो। तपाईँ क्वेसन उठेपछि राजीनामा गर्नुभयो। उहाँ नेपाली कङ्ग्रेसको होइन भनेर कसैले पनि प्रमाणित गर्न सक्दैन। उहाँ काङ्ग्रेसै पार्टीको, उहाँको हिस्ट्री हेरे पनि हुन्छ, सबै कुरा हेरे हुन्छ।
तर चाहिँ अब यो भागभण्डा यताउताको क्वेसन आएपछि काङ्ग्रेस पार्टीले चाहिँ यो मुद्दाबाट बाहिर जानलाई होला सायद। अनि उहाँले चाहिँ अब उहाँले यो कारणले चोलेन्द्र शमशेरलाई असर परिरहेको होइन चोलेन्द्र शमशेरजीलाई असर पर्ने चाहिँ पर्यो अहिले पर्यो त राजीनामा मागिराखेका छन् त्यही कारणले हो त अलमोस्ट मेन मुद्दा त्यसलाई उठाएका भने मतलब चाहिँ यसो कुरा के भने भागभण्डा खोजे उहाँले राजनीतिक राजनीतिक रूपमा भागभण्डा खोजे आफ्नो जेठानलाई मन्त्री बनाउनको लागि चाहिँ नि यो फैसला सुनाए भनेर अलिकति बढी केन्द्रित त्यसमा भइराखेको यो कुनै नयाँ घटना त होइन वास्तवमा किन होइन भनेर तपाईँले मलाई क्वेसन गर्नु भने म भनौँ हजुर प्लिज यो मुलुकमा पहिलो संविधान सभा असफल भइसके पछाडि कार्यपालिका र न्यायपालिकालाई एकै ठाउँमा जोडेर सर्वोच्च अदालतको न्यायाधीशले राजीनामा समेत नगरिकन यो देशको मन्त्री परिषदको चाहिँ अध्यक्ष भयो कि होइन तपाईँको केल राजनीति अब तपाईँलाई केलाई राजनीति भन्नुहुन्छ यहाँहरूले नै बनाउनु भएको हो नि सर्वसम्मतिले राजनीतिक रूपमा यहाँहरूले आफूले नसकेर राजनीतिक रूपमा हामीले सकेर गिभ अप गरेर होइन त्यसमा तपाईँले अर्को पनि त कुरा गर्न सक्नुहुन्थ्यो नि त यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सर्वोच्च अदालतको न्यायाधीशको पदबाट तपाईँले राजीनामा गरेर मात्रै यो पद खानुहोस् भनेर किन नगराएको म पनि त्यो पार्टीमा छु अरू पनि छन् किन नगराएको तपाईँले किन नगरा अब तपाईँ आज एउटा मन्त्री भयो कुनै चाहिँ नातेदार अथवा चाहिँ उहाँको नातेदार भनेर अथवा अरू पनि होला भोलि अहिले एउटा खालि यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो न्यायालयसँग जोडिएका चाहिँ न्यायाधीशहरू अथवा मान्छेहरूको कुनै पनि परिवारले चाहिँ भोलि काङ्ग्रेस पार्टी अथवा अरू पार्टीभित्र कुनै पनि पद लिनु भएन लिने बित्तिकै त्यहाँ भागभण्डाको जस्तो अवस्था देखियो तपाईँ अब लिएको हो कि होइन दिएको हो कि होइन पनि फेरि अर्को क्वेसन छ तपाईँ ल माग्ने मान्छेले पनि मागे होइन भनिरहेछ मागे कि होइन मेरो त चाहिँ उहिले 41 सालमा चाहिँ बिहा भएर पनि श्रीमती बितिसके पछाडि अर्को श्रीमती बिहा गरे भनिराख्नु भएको छ अब चाहिँ दिनी साइडले पनि चाहिँ क्वेसन उठ्यो भनेर चाहिँ आफ्नो चाहिँ कुरा चाहिँ त्यो च्याप्टरै बन्द गरिदिइसक्यो काङ्ग्रेस पार्टीले उहाँले राजीनामा दिइसक्नु होइन अब बन्दै गरिदियो नि काङ्ग्रेसले क्वेसन उठिसक्यो त्यस पछाडि तपाईँले छोड्नुहोस् भनेर भनिदिइसक्यो डेमोक्रेटिक पार्टी हो हाम्रो त्यस्तो छोड्ने प्रचलन पनि छ हामीले छोडाइदियौँ बस अब तर क्वेसन के उठ्छ के भनेदेखि चाहिँ हिजो चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीसम्म बनाउँदाखेरि सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ देश चाहिँ चुप रह्यो राजनीतिक हैसियतसम्म चुप रह्यो नि प्रधान न्यायाधीशहरूको एउटै मात्रै जाने ठाउँ थियो हिजो त्यो के अरे मानव अधिकार आयोग बाहेक उनीहरूले कहीँ जानु मिल्थेन कहीँ नियुक्ति लिनु मिल्थेन त हामीले प्रधानमन्त्री नै बनाइदियौँ भनेदेखि आज तपाईँले विकृति आयो उहाँलाई समस्या चाहिँ सुरु भयो भनेर तपाईँले यदि मलाई क्वेसन गर्नुहुन्छ भने त्यसको समस्याको सुरुवात चाहिँ त्यहीँबाट भइसकेको छ खिलराजबाट नै तपाईँ त्यसको यो खालि राजनीतिक दलहरूबाट भयो यो त अहिले तपाईँको चाहिँ होइन अब यहाँहरूबाटै भयो भनौँ न सबै राजनीतिक दलबाट भयो नि त त्यो बेला न कुनै नागरिक समाजले विरोध गर्यो कुनै त्यो बेला बारले विरोध गर्यो न कुनै त्यो बेला चाहिँ सर्वोच्चको न्यायाधीशले विरोध गरेन नि कसैले तपाईँको गरेन नि तपाईँ एक डिक्का भएर बनायो नि होइन त आज विकृति छ भनेदेखि के छ भनेदेखि त्यहीँदेखि नै स्टार्ट भयो यस्तो कुरा चाहिँ डेमोक्रेसीमा हुन्न पाकिस्तानमा चाहिँ भएको चाहिँ देखेको थिएँ त्यहाँ कति सुनिन्थ्यो त्यहाँ तपाईँको न्यायाधीशहरूले नै सरकार उल्टाइदिने पल्टाइदिने अनि मिलिट्रीले गरिदिने त्यो अवस्था चाहिँ पाकिस्तान त्यो अवस्था थियो तर डेमोक्रेसीमा चाहिँ त्यस्तो अवस्था हुनुहुन्न न्यायालय स्वतन्त्र हुनुपर्छ न्यायालय निष्पक्ष हुनुपर्छ न्याय क्षेत्रमा बसेका मान्छेले भाग माग्नु हुन्न यसमा त क्वेसन छ र छैन नि त तपाईँ काङ्ग्रेस पार्टी पनि फेरि सर्वोच्च अदालतको स्थापना गर्ने पार्टी हो कसैको मुखले मात्रै दिएको न्यायले चाहिँ मान्छेले न्याय पाउँदैन त्यहाँ चाहिँ बहस हुनुपर्छ छलफल हुनुपर्छ त्यहाँ चाहिँ प्रमाणहरू पेश हुनुपर्छ त्यसको लागि चाहिँ वकालत गर्ने चाहिँ वकिलहरूदेखि चाहिँ न्यायाधीश र सर्वोच्च अदालत पनि चाहिन्छ भनेर स्थापना गर्ने पार्टी त काङ्ग्रेसै पार्टी हो नि त तपाईँको हो र त्यसले गर्दाखेरि चाहिँ न्यायालयको निष्पक्षता यसको निष्ठा यसको चाहिँ तपाईँको जनविश्वास यसलाई चाहिँ आर्जन गरेर अझै निष्पक्ष बनाउने कुरामा चाहिँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ एकदमै तल्लिन्छ तपाईँले हिजो पनि सुन्नुभयो नि त तपाईँले संविधान बनाउने बेलामा नै देख्या हो नि त न्यायालयलाई पार्लियामेन्टको अन्डरमा राख्नुपर्छ न्यायालयलाई पार्टीको अन्डरमा राख्नुपर्छ भन्ने पनि त हिजो पनि त बस चलायो होइन र यो देशमा चलेकै थियो नि त तपाईँको त्यसलाई पनि काङ्ग्रेसले चिरेर चाहिँ स्वतन्त्र न्यायालयको अवस्थामा चाहिँ लगो यो अहिले संविधानै त्यही छ अब समस्या कहाँ छ भनेदेखि चाहिँ कस्तो भयो भने तपाईँको न्यायालयको विषय छ
यो अहिले मन्त्रीलाई राजीनामा गरेर अहिले गर भने जस्तो त होइन नि त। अब देउबाजीले चाहिँ तपाईँ विवादमा पर्नुभयो छोडिदिनुहोस् भन्नुभयो होला, त्यो त छैन। न्यायालयको त अर्कै पद्धति छ। तपाईँले अब तपाईँले चाहिँ कसैलाई हटाउन भने तपाईँले त आफ्नै पाटो पनि छ त, महाभियोग लाउनु पर्यो कि स्वयं राजीनामा दिनु पर्यो। अब तपाईँले महाभियोगको बारेमा त अहिले कहीँ कतै चाहिँ चर्चा पनि देखिन्न तपाईँको पोलिटिकल पार्टीहरूभित्र, त्यो छैन नि त तपाईँ। तर सुप्रिम कोर्टका 14जना न्यायाधीशहरूले फुलकोटै बहिष्कार गरेर राजीनामा मागिराखेका छन्। ठिक छ, उहाँहरूले मागिराख्नु भएको छ। गलत प्रक्रिया हो कि सही हो? यहाँले अब मैले तपाईँको एउटा कुरा भनौँ तपाईँको कि अब गलत र सही के भन्ने तपाईँ न्यायालयले अब उहाँहरूलाई मर्का पनि पर्या होला, कमी कमजोरी पनि होला। म कसैको बारेमा चाहिँ तपाईँको चाहिँ यही हो भनेर भन्न सक्ने अवस्था छैन। करप्सन पनि कुरा छ, म कसैले घुस खाएन भनेर भन्न पनि अवस्था छैन, म सक्दिनँ। त्यो देश चाहिँ त्यस्तो अब चाहिँ न्यायालय पनि त्यो ठाउँमा पुगिसकेको अवस्था छ। भ्रष्टाचार पनि न्यायालय छ भनेर सर्वत्र कुरा छ। त्यहाँ तपाईँको सेटिङको पनि कुरा चाहिँ आफै चाहिँ न्यायाधीशहरू गर्छन्। भूतपूर्व प्रधान न्यायाधीशहरू पनि पद छोडिसकेपछि चाहिँ भ्रष्टाचार छ भनेर त्यहाँ पटक पटक भन्नुहुन्छ, सेटिङ छ भन्नुहुन्छ। तर प्रधान न्यायाधीश हुँदाखेरि त्यो सेटिङ र चाहिँ भ्रष्टाचार चाहिँ उहाँहरू भत्काउनुहुन्न। अनि भूतपूर्व भएपछि भन्नुहुन्छ नि त भूतपूर्वै प्रधान न्यायाधीशहरूले त्यहाँ भ्रष्टाचार छ भनेपछि चाहिँ त्यहाँ छैन भनेर भन्ने पनि कुरा भएन। त्यहाँ छ, त्यहाँ भ्रष्टाचार पनि छ, त्यहाँ सेटिङ पनि छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे सेटिङ पनि होला, तपाईँको मुद्दामा सेटिङ। मैले फेरि यो पोलिटिकल भागभण्डाको सेटिङ भने होइन, मुद्दामा पनि सेटिङ हुन्छ भने जित्ने चाहिँ हारेको छ, हार्ने जितेको छ भन्ने पनि आउँछ कुराहरू। तर यी सबै कुरामा चाहिँ न्यायालय एकदम निष्पक्ष छ भनेर चाहिँ भन्न सक्ने आधार चाहिँ मसँग चाहिँ छैन। जब मसँग छैन भनेपछि अब म त पोलिटिकल पार्टीको मान्छे हुँ एउटा, भोलि पनि म कहीँ कानुन मन्त्री होला अथवा मैले देशै चलाउने अवस्था आयो भनेदेखि यो न्याय क्षेत्रलाई के गर्ने भनेर चाहिँ मैले सोच्ने कुरा चाहिँ त्यो हो। न्याय क्षेत्रभित्र विकृति छ, त्यहाँ विसङ्गतिहरू छन्, त्यहाँ अराजकता फैलाएको छ। र अहिलेकै स्थितिले चाहिँ योभन्दा अगाडि पनि त बेन्च बहिष्कारको त आएकै थियो नि, कि यो पराजुलीको उसको टाइममा पनि आएकै थियो न्यायाधीशको टाइममा। भने मैले सोच्ने कुरा के हो भनेदेखि चाहिँ अब न्याय क्षेत्र चाहिँ अराजक भयो, न्याय क्षेत्रको चाहिँ अब हात त चाहिँ तपाईँको राजनीतिमा छैन भन्दा पनि राजनीतिमा प्रधानमन्त्री नै चाहिँ न्याय क्षेत्रको चाहिँ बन्नै नपर्ने पनि भइसक्यो भनेपछि अब यो न्याय क्षेत्रभित्रको राजनीतिक प्रवेश भनौँ, खिलराजदेखिको म अहिलेको भन्दैन, प्रवेश त्यहाँभित्रको करप्सन र त्यहाँभित्रको अराजकताको स्थितिले चाहिँ निकास के हो भनेदेखि चाहिँ यसलाई चाहिँ अब पुनर्संरचनाको जरुरी छ न्यायालयभित्र। यसका भित्र सुधारको जरुरी छ, यसको कानुनमा पनि सुधार जरुरी छ। न्यायाधीशहरूलाई जो चाहिँ साधारण रूपमा चाहिँ तपाईँले अधिकार दिनुभएको छ नि त, न्यायालयभित्र भ्रष्टाचार भयो भनेर कसले कारवाही, कुनै निकाय छ? न्यायाधीशमाथि मुद्दा हेर्ने कुन निकाय छ नै? अखितारले हेर्छ, हेर्न पाउने बनाएको छैन संविधान, छैन होइन। न्यायाधीशले कसैले भ्रष्टाचार गरेर भने पनि त्यहाँ के हुन्छ भने उसले राजीनामा मात्रै गरेर उन्मुक्ति पाउने हो होइन। गऱ्यो भने अब म भन्दिनँ, फेरि म कसैको म गरेँ पनि भन्दिनँ, गरे होइन पनि भन्ने अवस्थामा म छैन। तर यसले के कुरा देखाइरहेछ भने शक्ति पृथकीकरणको सिद्धान्त, लोकतन्त्रमा चाहिँ न्यायालय चल्ने चाहिँ पद्धति संस्कृतिलाई चाहिँ हामीले चाहिँ अब चाहिँ जगेर्ना भन्ने कि पुनर्स्थापित गर्न चाहिँ न्यायालय राजनीतिले व्यापक पुनर्संरचनाको आवश्यकता छ भन्ने कुरा चाहिँ यो घटनाक्रमहरूले न्यायालय आफै हावी हुन थालेको, राजनीति कमजोर अवस्थामा पुगेर पटक पटक न्यायालयसँग चाहिँ यस्तो भयो कि राजनीति पटक पटक कमजोर भन्दा पनि राजनीतिभित्र पनि विकृति भयो नि त। तपाईँको डेमोक्रेसी भनेको के? बहुमतले शासन गर्ने होइन, बहुमत एमपीले प्रधानमन्त्री बनाउने हो नि त लोकतन्त्र भने। हामीले बनाएको संविधान त्यही हो नि त होइन। राजनीतिभित्र पनि विकृति छ। 146 जना चाहिँ सभासदले लेखेर चाहिँ देउबाजीलाई हामीले प्रधानमन्त्री बनायौँ भनेर राष्ट्रपतिजी कहाँ जाँदा त राष्ट्रपतिजीले चाहिँ के भनेर क्यान्सल गर्नुभयो? आधार पुगेन भन्नु, आधार पुगेन होइन। अनि आधार के हो त? मन्त्रीमण्डल के अरे प्रधानमन्त्री बनाउने आधार के हो त? अनि मेजोरिटी सभासदले नै बनाउँदाखेरि प्रधानमन्त्री बनाउने आधार पुग्दैन भन्ने चाहिँ राष्ट्रपति पनि त हामी कहाँ हुनुहुन्छ नि त होइन। तर त्यो दलीय हिसाब होइन, दलीय होइन। अब यो मुद्दाहरू अदालतमा नगए भए आज यसमा क्वेसन कम उठ्थ्यो नि त तपाईँको। तपाईँले चाहिँ अब आज ओलीजी के भनिराख्नु भएको छ तपाईँले? त्यो 5 जना चाहिँ संवैधानिक इजलासमा बसी न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ।
किन राजीनामा गर्नुपर्छ भनेदेखि त्यहाँ चाहिँ अब राष्ट्रपतिले त्यसलाई खारेज गरिसकेपछि बहुमत सांसदहरू चाहिँ आफै न्यायालयमा उपस्थित भएर मुद्दा दर्ता गर्नुभयो भनेपछि त्यो बहुमत मान्छेले उपस्थितिलाई पनि न्यायालयले चाहिँ तपाईँको चाहिँ मुद्दा हराइदिएको भए देशमा डेमोक्रेसी रहन्थ्यो त, संविधान बद्धथ्यो त तपाईँको। तपाईँ नै न्यायाधीश भएर एकचोटि सोच्नुहोस् कि बहुमत सांसदहरूले प्रधानमन्त्री बनाउने कुरालाई चाहिँ न्यायालयले रोकेको भए, त्यो मुद्दा हराएको भए देशमा डेमोक्रेसी थियो, संविधान रहेछ भनेर हामी पत्याउँथ्यौँ, कोही पत्याउँथेन। त संविधानलाई बचाउँदाखेरि अनि बहुमतको सांसदहरूले चाहिँ प्रधानमन्त्री बनाउने पद्धतिलाई बचाउँदाखेरि पनि ओलीजी आज के भनिराख्नु भएको छ भने त्यो 5 जनाले चाहिँ राजीनामा दिनुपर्छ, किन भन्दा म चाहिँ अल्पमतमा भए पनि प्रधानमन्त्री भइराख्नु पर्थ्यो भनी त हामी देखिरहेकै छौँ नि त। भने न्यायालयभित्र राजनीति यस्तो मुद्दाहरू पनि हामी न्यायालयभित्र पुर्याइरहेछौँ। त्यही त राजनीतिले सानसानो मुद्दाहरू होइन त्यो पुर्याइरहेको न्यायालय लाँदाखेरि न्यायालय हाबी हुने अवसर पायो। अनि यस्तो सिम्पल कुरा पनि एकदमै चाहिँ जुनसुकै मान्छेले पनि बुझ्ने कुरा पनि साधारण एउटा मान्छेले यो नेकपाभित्रको एउटा मान्छेले पनि गाउँको कार्यकर्ताले नि बुझ्छ कि हाम्रो संविधानमा चाहिँ बहुमत सभासदहरूले प्रधानमन्त्री बनाउँछन्। अब त्यो कुरा चाहिँ देशकै प्रधानमन्त्री र राष्ट्रपतिले, तत्कालीन प्रधानमन्त्री र राष्ट्रपतिले नबुझेर चाहिँ अदालतमा जाने स्थिति त आखिर त त्यो त चाहिँ एक किसिमको त के भन्ने त्यसलाई भयङ्कर डेमोक्रेट नेता भन्ने कि भयङ्कर डेमोक्रेटिक पार्टी भन्ने कि भयङ्कर डेमोक्रेटिक कल्चर बोकेको भन्ने कि बाहिर डेमोक्रेसीको कुरा गरे पनि भित्रदेखि चाहिँ एकचोटि सत्तामा पुगेपछि कहिल्यै नछोड्ने कम्युनिस्ट चाहिँ अतिवादी बोकेको पार्टी भनेर हामीले बुझ्ने। तपाईँ त्यो त बुझ्नु पर्यो। अब कम्युनिस्ट अतिवादी एउटा मान्छे जितेपछि सधैँ चलाउनुपर्छ। तपाईँले चाहिँ पहिलो संविधान सभा चाहिँ के अरे विघटन भइसके पछाडिको म एउटा घटना सुनाउँछु। बाबुरामजी प्रधानमन्त्री हुनुहुन्छ होइन, संविधान आउनु सकेन त बाबुरामजी त्यस पछाडि लगत्तै चाहिँ माओवादीको केन्द्रीय अधिवेशन थियो, त्यहाँ के बोल्नुभयो नेताहरूले, अब हामी 25 वर्ष शासन गर्छौँ, म्याद सकिसक्यो संविधान सभाको, उहाँ चाहिँ तपाईँको चाहिँ 25 वर्ष चलाउँछु भन्नुहुन्छ र यस्तो किसिमको कल्चर बोक्ने पार्टीहरू पनि हामीसँग छन्। हेर्दा त बडा डेमोक्रेसीको, संविधानको, सिद्धान्तको, व्यवहारको उहाँहरू कुरा गर्नुहुन्छ, तर संविधान जारी गर्न भित्रदेखि चाहिँ होइन, संविधान त जारी भएन, तर त्योभन्दा हामी संविधान जारी गर्छौँ भन्नु भएन नि त। के भन्नुभयो, 25 वर्ष चाहिँ अब माओवादीलाई कसैले सरकारबाट हटाउन सक्दैन, किन भन्दा त्यहाँ म्याद सकिएको थियो संविधान सभाको। यस्तो किसिमको चाहिँ सत्तामा चाहिँ टाँसिराख्ने, बसिराख्ने मनोवृत्ति बोक्ने नेताहरू पनि नेपालमा हुनुहुन्छ तपाईँको। र त्यो कारणले गर्दाखेरि पनि जानै नपर्ने मुद्दा पनि न्यायालयमा गएर हामीले सानसाना राजनीतिक मुद्दाहरू लिएर जाँदाखेरि न्यायालयलाई राजनीतिक हस्तक्षेप गर्न अलिकति सहज भयो होइन। यिनीहरू त पछाड पछाडमा लागि परेका छन्। मैले हस्तक्षेप भन्दा पनि अब जो कुरा तपाईँ लानै पर्दैन त्यो कुरा लैराख्नु भएको छ त तपाईँ, त्यस्तो अपेक्षा पनि गरिरहेको छ नि त तपाईँ। मेरो सङ्ख्या नपुगे पनि म प्रधानमन्त्री भइराख्नुपर्छ भन्ने अपेक्षा, अथवा संविधान सभाको म्याद सकिसकेपछि पनि संविधान नजारिकन म चाहिँ हाम्रो पार्टी चाहिँ 25 वर्ष सत्तामा। गोविन्द सर, अब प्रधान न्यायाधीश सोलेन्द्र शमशेर झवराको चौतर्फी राजीनामा माग छ। उहाँले राजीनामा दिनुपर्ने कि नपर्ने, उहाँले चाहिँ म कसैले राजीनामा माग्दैमा राजीनामा म दिन्न भनेर अडान राख्नु भएको छ। उता फुलकोट बहिष्कार छ, न्यायालयका न्यायहरू प्रभावित भइरहेका छन्, सबै 14 न्यायाधीशले चाहिँ नि काम कारबाही ठप्प गरेका छन्। अब यस्तो अवस्थामा गर्ने के? अब मैले त भनिसकेँ नि त, हाम्रो जस्तो डेमोक्रेटिक पार्टीमा मैले भनिसकेँ नि, मन्त्रीमाथि क्वेसन उठ्यो, उहाँले राजीनामा गर्नुभयो, चलन संसार छोडिदिनु भयो। होइन, हाम्रो हमालजी माथि उठ्यो, उहाँले छोडिदिनु भयो नि त। होइन, चलेन्द्र शमशेरले अब गिर्जाउले चाहिँ हलेरीको चाहिँ केसमा चाहिँ उहाँलाई लाग्यो चाहिँ मलाई चाहिँ यहाँ दरबारले सही गर्न राजीनामा गरिदिनु। शैलादेवीले तपाईँको चाहिँ के अरे यो के अरे चाहिँ भ्रष्टाचारको जालो छ यहाँ भनेपछि उहाँले राजीनामा गरिदिनु भयो। मन्त्रालयभित्र भ्रष्टाचारको जालो छ भनेपछि राजीनामा गर्नुभयो। अब यो कस्तो छ भने यो पर्सनल विषय भयो, उहाँले राजीनामा गर्ने नगर्ने उहाँहरूले गर्नुभयो नि त, व्यक्तिगत विषय भयो। उहाँको त्यो व्यक्तिगत कुरा हो, त्यसमा उहाँले गर्नु भएन भने महाअभियोगसम्मको अवस्था आउँछ कि आउँदैन? त्यो संसदमा प्रवेश गर्छ कि गर्दैन? यो कुरा त म अहिले भन्न सक्दिनँ। महाअभियोग लाउने मात्रै विषय होइन, पास गर्नु पर्यो नि त होइन, 2/3 चाहिन्छ होइन, 2/3 चाहियो। 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? कुनै पार्टीसँग पनि 2/3 छैन। 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न सक्छ? 2/3 अहिले यहाँ कुन पार्टीसँग छ र एकै पार्टीले डिसिजन गरेर गर्न
भनेपछि अहिलेसम्म महाभियोगको बारेमा कुनै पार्टीमा छलफल चर्चै भए जस्तो लाग्दैन। लिडरसिपको लेभलमा कहीँ भयो होला, अब त्यो मिटिङ बसाएपछि थाहा हुने कुरा भयो, हामीले पनि हामी कहाँ आउँदाखेरि। तर अहिलेसम्म त त्यो कहीँ देखिँदैन तपाईँको। दुईवटा बाटो न हो, एउटा राजीनामा गर्ने, एउटा महाभियोग लगाउने भनेर मान्छेहरू भनिरहेछन्। हुनु पनि त्यही हो, न्यायालयको विषय छ, फेरि अरू जस्तो विषय होइन तपाईँको। न्यायालयलाई हामीले एकदम स्ट्रङ बनाएर संविधानमा राखेका छौँ। धेरै बोल्यो भने महानानी पनि लाग्छ। किन एक्ला आएका होला है प्रधानमन्त्री? त्यो त अब किन भन्ने कुरा, अब यो आफ्नो त्यसमा त उहाँको नेतृत्व लिने क्षमताको अभाव पनि होला भन्ने लाग्छ। किन भन्दा भएको सबैलाई लिएर सबैलाई समेट्न नसकेको कुरा, उहाँले त्यो मुद्दाहरू पनि राख्नु भएको छ। न्यायाधीशज्यूहरूले हाम्रो कुराहरू चाहिँ चोलेन्द्र शमशेरले सुन्नु नै हुन्न, एकत्र रूपमा अधिनायक जस्तो त्यो पनि होला तपाईँको। अब उहाँको कुरै नसुनेको कारणले एक झगडा भयो, अथवा चाहिँ यहाँ अरू चिजहरू भएको कारणले भयो, राजनीति लेनदेनको चाहिँ तपाईँको विषयले भयो। अब यो कुराहरू त चाहिँ तिनै पक्षले चाहिँ शमशेरको राजीनामा मात्रैले न्यायले शुद्ध हुने मैले अघि भनिसकेँ भने एउटा व्यक्तिको राजीनामाले मात्रै, यो त रोग हो नि त, रोग। जस्तो हिजो उसले राजीनामा दिनुभयो नि, गोपाल पराजुलीले, सकिएन नि त होइन, फेरि सुरु भयो, फेरि उहाँले दिनुहुन्छ, फेरि सुरु हुन्छ भने मतलब के छ भने अब के समस्याहरू चाहिँ न्यायालयभित्र छन्। अब ती समस्याहरूको चाहिँ एकदमै निराकरण गर्ने पद्धतिको खोजी चाहिँ गर्नुपर्छ भन्ने हो मेरो। अब उहाँ दिनुहुन्छ कि दिनुहुन्न, दिनुपर्छ कि पर्दैन, अब मैले अहिले नै महाभियोग लाग्छ कि लाग्दैन, अब यो त चाहिँ तपाईँको चाहिँ अब हाम्रो अहिले मैले भने नि त्यो दिने कुरा आफ्नो इच्छा हो। एकजना कानुन व्यवसायीले मसँग भन्नुहुन्थ्यो एउटा उच्च स्तरीय आयोग बनाएर चाहिँ अब न्यायालय शुद्धिकरणको लागि लाग्नुपर्छ, त्यो अवस्था हो होइन? न्यायालय त अब आयोग अब कसरी हामी कुन पद्धतिबाट चाहिँ त्यसलाई शुद्धिकरणतिर लान्छौँ, कुन पद्धतिबाट चाहिँ हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई अझ ज्यादा बलियो बनाउन सक्छौँ। न्यायालय अझै स्वतन्त्र, एकदमै निष्पक्ष र पारदर्शी चाहिँ हुन्छ भन्ने कुरा त सोच्न त जरुरी छ नि त तपाईँको। त्यो त जरुरी देखियो नि त। यो केन्द्र यहाँको मात्रै होइन, सबै ठाउँमा त्यो न्यायालयहरूमाथि त चाहिँ न्यायाधीशमाथि भन्छु, न्यायालयमाथि होइन, न्यायाधीशहरूमाथि त क्वेसन त उठेकै छ नि तपाईँको। अब अन्तिममा हामी प्रमुख प्रतिपक्षी दलको थोरै चर्चा गरौँ। अवरुद्ध गरिरहेका छ भदौ 23 पछिको यो जुन संसदको बैठक छ निरन्तर रूपमा, तर यो गठबन्धन र यो सरकारले चाहिँ किन त्यो निराकरण गर्नेतिर नलागे? अवरुद्धलाई अब यो संसद अवरुद्ध त नेपालमा चाहिँ उहाँहरूको कल्चर हो नि त, तपाईँको संस्कृति। पहिला पनि 58 दिन उहाँले गर्नुभएकै हो। अब अहिले झन् गाह्रो छ। फेरि अहिले समस्या के छ भने आफैले दुईचोटि विघटन गरेको त्यो पार्लियामेन्टलाई चलाउन दिइराख्नु पनि मिल्छ, त्यो त मिलेन नि त। तपाईँ मैले एउटा मुद्दा उठाउनु भएको छ, त्यो त सांसदहरूलाई कारबाही गरेनन्, सभामुखज्यूले सूचना समेत टाँस गरेनन्। मैले कारबाही गरेको, अनुशासनको कारबाही गरेको सांसदहरूलाई किन कारबाही नगरिदिया, संसद सचिवालयमा मैले जानकारी गराइसकेका छु भन्ने चाहिँ एमालेको प्रमुख मुद्दा छ। ठिक हो, ठिक छ। त्यसमा त चाहिँ उसँग कुरा गरे भइहाल्यो नि त, सभामुखसँग। पार्लियामेन्टै किन तपाईँले सधैँ गरिराख्नु पर्यो त? बजेटै चाहिँ के अरे म पासै हुन दिन्न भन्ने, बजेटै पास गर्न नदिने भने त देशै ठप्प गर्ने विषय हो नि त तपाईँको। योजना त देशै ठप्प पार्ने रहेछ, खर्च पर्छ यताउता, तलब भत्ता केही खान नदिने। अब त्यसमा किन कारवाही गर्नु भएन, के भयो, त्यो एउटा पाटो भयो। कहिले सूचना दिनुभयो, कहिले टाँस्नुभयो, होइन, त्यो एउटा विषय भयो। तर कुरा के देखिन्छ, त्यसले जनताको बोली र समस्या समाधानका लागि उन्मुख हुनुपर्ने उच्च निकाय संसदमा चाहिँ काम कारबाहीमा अवरोध पर्यो। अघि यहाँले भने जस्तै बजेट पास गर्नको लागि अवरोध, अन्य नीति निर्माणका लागि अवरोध। अब यो अवरोधले त आम नागरिकलाई असर गर्ने भयो नि त। त्यहाँबाट चाहिँ सरकारले अलिक बढी भूमिका खेलेर यसलाई समाधान निराकरण गरौँ भन्नेतिर नलागेको हो कि भन्ने मेरो एउटा मात्रै सवाल। होइन, सरकारले त अब छलफल वार्तै गरिरहेछ त। प्रधानमन्त्रीले पनि आफै पनि पहल गरेर बोलाउनु भएको छ, म मिटिङमै आउनु। अब मिटिङमै नआएपछि तपाईँको, मिटिङमै नआएपछि त समस्याको समाधान भएन नि त तपाईँको। मलाई त्यस्तो लाग्छ। अन्तिममा भनिसौँ, अब यो समग्र राजनीति हामीले
राजनीतिक स्थायित्वको कुरा लामो समयदेखि गऱ्यौँ, पटक पटक आन्दोलन पनि भए। यी आन्दोलनहरू अब 72को संविधान जारी भइसकेपछि चाहिँ राजनीतिक मुद्दाहरू संस्थागत भए। अब जनताले एउटा खाले म्यान्डेट दिन्छन् र त्यो म्यान्डेट अनुसार चाहिँ राजनीतिक दलका नेताहरूले राज्य हाँक्छन् र एक खाले स्थायित्वतर्फ जान्छ भन्ने अपेक्षा थियो नि, त्यो मिट हुन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ यहाँ? अब यसमा त पार्टीभित्रको अन्तर्कलह नै मेजर देखियो नि त तपाईँको। पार्टीभित्रको अन्तर्कलह, अब पार्टीभित्रको अब एमालेको पनि त त्यही त हो नि तपाईँको। अन्तर्कलह पदका लागि आफै हावी हुनुपर्ने र राज्य सत्ता आफैले हाँक्नुपर्ने प्रवृत्ति भन्नु होइन। अब यसमा यस्तो हुनु देख्छु म, एक त चाहिँ उहाँहरूको 5वटा पार्टी मिलेर हिजो चुनाव लड्नु भएको थियो। एमालेको 5वटा पार्टी भनेको अब हेर्दा चाहिँ माओवादी र एमाले मात्रै मिलेको थिएन, त्यहाँ सिपी मैनाली अनि यो चित्रबहादुर केसी, मोहन विक्रम भने करिब करिब अब बिजुछे बाइक चाहिँ अब नाम चलेका चाहिँ सबै कम्युनिस्ट पार्टीहरू, जनताले चिन्ने पार्टीहरू सबै मिलेर कम्युनिस्ट चाहिँ त्यो एउटा एकता उहाँहरूको मोर्चा थियो वास्तवमा। अब त्यो चाहिँ के हुँदै गयो भनेदेखि चाहिँ अब त्यसमा मधेसवादी दल पनि सुरुमा जोडियो, उसले छोड्यो तपाईँको। त्यस पछाडि आएर चाहिँ फेरि चाहिँ प्रचण्डजी त्यहाँबाट हट्नुभयो, त्यस पछाडि माधवजी हट्नुभयो। अब यो चाहिँ के छ भनेदेखि चाहिँ एउटा त यो अब नेपालमा चाहिँ त्यही हो, अहिले मैले भनेकै कुरा हो, जित्नेले भन्दा हार्नेले अलि ज्यादा चाहिँ चलाउनु पाउने लडाइँ जस्तै देख्छु म। हार्नेले हार स्वीकार पनि। अब यसमा चाहिँ फेरि चाहिँ अब अर्को के छ भने माओवादी र चाहिँ एमालेको बिचमा जे सहमति भएको थियो ती कुराहरू कार्यान्वयन भएनन् भन्ने कुरा बाहिरबाट हेर्दा। अब के सहमति भएको थियो, उहाँले कोले कति चाहिँ समय चाहिँ प्रधानमन्त्री हुने भनेर भन्नुभएको थियो, कहाँ नियुक्तिमा के सेटलमेन्ट गर्नुभएको थियो त्यो त थाहा भएन तपाईँको। बाहिर सुन्दा चाहिँ उहाँहरूको चाहिँ भागबन्डा चाहिँ एग्रिमेन्ट अनुसारको चाहिँ भएन र त्यो नभएको कारणले गर्दा चाहिँ त्यो सरकार चाहिँ गयो तपाईँ र दलहरू पनि टुटे भनौँ न। गोविन्द सर, अब सुशासन कहिले आउँछ त? त्यसो भए झन्डै 2/3 दिए जनताले कम्युनिस्टहरूलाई, भएन। अब यस्तो भयो होइन, तपाईँले चाहिँ के छ भने अब सुशासन चाहिँ अब ल्याउनको लागि चाहिँ हामीले चाहिँ अब धेरैवटा क्रान्ति गऱ्यौँ हामीले। अब आर्थिक चाहिँ सुशासन चाहिँ एकदमै चाहिँ लैजानु जरुरी थियो, त्यसमा धेरै अपेक्षा पनि थियो अहिलेको सरकारसँग। अब चाहिँ एक त चाहिँ हामी चाहिँ मजदुरको सर्वहाराको हामी चाहिँ एकदम प्रतिनिधि पार्टी हौँ भनेर चाहिँ उहाँहरूले जसरी आफूलाई चाहिँ त्यो गराउनु भएको थियो र तिनको अपेक्षा चाहिँ खास गरिकन मेरो चाहिँ आर्थिक अवस्था सुधार हुन्छ, मेरो बच्चाले यो राजनीतिक अस्थिरता रहला। गोविन्द सर, हामी अन्तिममा छौँ छोटोमा। हजुर हजुर। कहिलेसम्म यो राजनीतिक अस्थिरता के आयो भने, के भयो भने अब हामी स्थायित्वतिर जान सक्छौँ? यसमा चाहिँ के छ भनेदेखि चाहिँ एउटा दरो प्रतिबद्धता बोकेको नेता जरुरी भयो। प्रधानमन्त्री चाहिँ देशको लागि चाहिँ आवश्यकता छ र उसलाई साथ दिने समूह पनि चाहिँदो रहेछ, ग्रुप पनि चाहिँदो रहेछ भन्ने लाग्छ। साथ दिने असल मान्छेहरू चाहिँदो रहेछ। अब एउटा मान्छेले चलाउन सक्दैन र उसलाई साथ दिने चाहिँ के असल मान्छेहरू पनि उनको साथमा रह्यो र म साँच्चै देश बनाउँछु। मलाई चाहिँ यो के अरे कहाँ सरकारी जग्गा छ, कहाँ चाहिँ भाडामा लिजमा दिन पाइन्छ, अब कहाँ चाहिँ कुन प्रिन्टिङ प्रेसमा चाहिँ कमिसन खाने भन्ने चक्करमा चाहिँ नलाग्ने मान्छे चाहिँ यदि देशमा आयो भन्दा त सबै जिरो टलरेन्स भन्छन् नि त, यो के अरे कलियो लिएर आएको शब्द चाहिँ यो अब धेरै भन्छन्। जिरो टलरेन्स भनेको चाहिँ नेपालमा शून्य सहनशीलताको, शून्य भ्रष्टाचारमा सहनशीलता भनेको चाहिँ भ्रष्टाचारमा चाहिँ रेकर्ड कायम गर्ने हो भन्ने कुरा त ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि त्यो देखायो। हजुर, प्रधानमन्त्री नै भ्रष्टाचारको संरक्षक भन्ने हिसाबले आयो। त्यस्तो चाहिँ मुखले एउटा भन्ने व्यवहार अर्को गर्ने नेता होइन, रियलमै चाहिँ म देशका लागि त्याग गर्छु, मलाई पैसा चाहिन्न, म समर्पित छु, यो संविधान जनता देशप्रति भन्ने चाहिँ नेता देशले पाउला त्यस्तो नेता? त्यो पाउँछ, किन नपाउँ, कहिलेसम्म पाउँछ? त्यो पाउँछ तपाईँको। त्यो खोज्नु पर्यो मान्छेहरू। नेपालमा मान्छे नभएन, त्यसको खोजी हुँदैन त्यस्तो मान्छेहरू, त्यसले अवसर पाउँदैन, आउनै दिन्न त्यस्तो। किन भन्दा स्वार्थ गुटले त्यस्तो मान्छेहरूलाई आउनलाई रोकिरहेकै हुन्छ। त्यस्तो मान्छेहरूको खोजी गऱ्यो भने तपाईँ हामी चाहिँ त्यसलाई चाहिँ अब सुशासन, समृद्धि, एकताबद्ध बाटोमा चाहिँ हामी लान सक्छौँ। हस् गोविन्द सर, यहाँले अमूल्य समय दिनुभयो, यहाँको विचारहरू हामीले सुन्न पायौँ, यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद छ, श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि धेरै धन्यवाद छ मेरो कुरा सुनिदिनु भयो। हस्, थ्याङ्क यू सो मच।
दर्शकबिन ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईज्यूसँग वर्तमान राजनैतिक वस्तु अवस्था, यसको निकास के हुन सक्छ र नेपाली कङ्ग्रेसको भूमिका यो अवस्थामा के हुन सक्छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।